Kitchen. Pakmuk. Hello, good morning. Namaste. Paninus. Dala, macam minala siya. Kori dek suha eyebrows. Kalagi chi kina bani. Aakha chi. The eyebrows majali aucho bancha. Usko daddy li chai lagai dina ni bancha. Ute bera chai miri lagai diko. Dekki daddy ko chai na anta. Miro dusti bonno chari anta. Ute bera chai lagai diko. Bacchai da kya gori niske ko. Apachi mollu ga change cultural ko. Bani na. Ma pani uchila mukchak juila bachi lageko chu bhane nai banchi ke garnu bhako ke galiko malchali chai kina kahaneko ke bhayo jasto ball garchha ke banchile chai hai ke banchile chai pura ball garchha hai अन्त फोन चाहिँ देख्नु हुँदैन हो घुमी घुमे भए पनि हेर्छ त्यो भिडियो कल गर्दाखेरि चाहिँ बानी भइसकेको छ मान्छेलाई चाहिँ अन्त यही मान्छेले चाहिँ पुरा हेर्छ कपाल पनि यस्तो भइसकेको छ यति माथि उसको जस्तो चुरेलीको जस्तो भइसकेको छ यो मान्छे कत्रो लामो कपाल मेरो चुरेको चाहिँ है यी मान्छे आज कति दिनको भयो हौ यी मान्छे अब यी मान्छेले चाहिँ लुगा चेन्ज गर्छ यसरी यति बेला चाहिँ नि यी मान्छे चाहिँ 4 महिना 20 दिनको भयो होइन मतलब 5 महिना पुग्ने थियो अब 10 दिन बाद चाहिँ 5 महिना पुग्छ हो यसरी पुलुक पुलुक पल्टिन थालेको छ नि ऊ चाहिँ है इभन चाहिँ पल्टिन थालेको छ नि यसरी अन्त कहिलेकाहीँ चाहिँ यस्तो घुप्टो पनि पर्छ होइन तर अहिले चाहिँ यति क्वालिटीहरू चाहिँ मजाले हुन्छ अन्त यसरी औँलाहरू पनि मुखमा पुरा लाउनु थालेको छ यसरी यस्तो गर्नु हुँदैन इभन चाहिँ गर्नु हुँदैन अब चाहिँ म मेरो नानीलाई लुगा फेरिदिन्छु हो लुगा चेन्ज गरिदिन्छु त्यहाँदेखि चाहिँ हामी बाहिर जानुपर्छ कुखुरा तिमी रुन्छौ किन रुको अघि चाहिँ बोक्दा रुन्छ ए गरेर रुन्छ के भयो आँखामा त केस चाहिँ भयो नै केस चाहिँ भयो नै सिकरी उसको केस त साँच्चै नै कत इभान्जी हौ हेर्नु न बडा ओ इधर इधर आ न ए बडा होला टिप्न बडा होला आज चाहिँ मैले तपाईँलाई हाम्रो घरको वरिपरि चाहिँ भएको के छ भनेर चाहिँ देखाउँदैछु अन्त यहाँ चाहिँ दिदीहरूको बारीमा चाहिँ साग छ अन्त रातो साग चाहिँ आज टिप्ने अनि टिपेर चाहिँ त्योपछि चाहिँ मजाले पकाएर खाने है अन्त यहाँ चाहिँ अब म ठुलो ठुलो सागहरूलाई चाहिँ टिप्छु हजुरहरूलाई पनि हेरिदिनु होला अनि तपाईँले चाहिँ सागलाई के भन्नुहुन्छ कमेन्ट पनि गरिदिनुहोस् ल कति कलिलो रहेछ दिदी ड्रैगन पुरा फलिरहेको छ अरे त खानु बोलाउँदै थियो गएर लिएर आउनु बोटै मात्रै छ बोते पनि मरे कि छ कति कलिलो हो दिदी त फ्याँदैन सबै डन्ठा हेर न हुन्छ त हाल्दा कति कलिलो छ रहेछ यहाँ चाहिँ नि यो फुलमा चाहिँ पुरा मौरीहरू आइरहेको छ हो अन्त यो चाहिँ हाम्रो घरको छेउमा छ नि त अन्त यहाँ चाहिँ यो फुललाई चाहिँ तपाईँहरूले के भन्नुहुन्छ म त धोक्रे फुल भनेको जस्तो लाग्छ हो अन्त यहाँ चाहिँ हाम्रो घरको माथिपट्टि चाहिँ यो अम्लिसोको बोट तितेपाती हो अन्त अलैँचीको बोटहरू पनि छ अन्त यहाँ चाहिँ मजाको छ एकदमै राम्रो छ इन्भाइरोमेन्ट पनि अन्त अहिले चाहिँ मजाले घाम लागिरहेको छ
अन्त त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ देखाउँदैछ हो. हेर्नुहोस् न फुलहरूमा चाहिँ कस्तो मजाले फुलेको छ क्या, चाहिँ दुईवटा कलरको फुल्दो रहेछ, व्हाइट र पिङ्कमा. अन्त मौरीले पनि पुरा त्यो रसहरू बनाउनु लागि चाहिँ यहीँदेखि लाँदो रहेछ. अब चाहिँ हामी यहाँ पर अङ्कलकोमा जान्छौँ यहीँ घरको छेउमा. हो मैले अस्तिदेखि जानु मन परिरहेको थियो, आज चाहिँ टाइम पाएर हामी जाँदैछौँ त्यहाँ पनि. यहाँ त अरू साह्रो भने रहेछ है, मेवा पनि फलिरहेको रहेछ. किचन मकमक ए यता चाहिँ ए कस्तो मजाको रहेछ त है. अम्बो ए फर्सी, अम्बो हेर्नु त ए ल ए फर्सी ए अझै हाम्रो बसिसक्छ ए अझै काटेर राख्ने उयो बाटो सिधा गयो नि त्यो दुध पुऱ्याउने अङ्कलको घर. ए दुध पुऱ्याउने अङ्कल यो बाटो त यहाँ हिँड्छ त, बाटो त बन्छ होइन. ए मजाको गाउँ रहेछ हौ दिदी, उयो मलाई त कस्तो मनपर्छ यस्तो जङ्गलहरू भएको ठाउँ. घाँसको भारी पनि ल्याउनु भएको होला है हाम्रा बाबाजीले कहाँबाट, बिचरा बोक्नु सक्नु हुँदो रहेछ त नि घाँसको भारी. किन फुस्केर गएर अमिसबारी त सबै घुमेर आएको पो त. गाईको चारो ए यो त अन्त घाँस फे आगोको चुल्हा कति मजाको, ए फलामको चुल्हा क्या मजाको चुल्हा रहेछ नि. हेर टक्लक्कै बेरेको फलामको किन फुस्केर गयो, ठुलो भइसकेछ नि त अब त्यो त. तर कस्तो ठुलो खालको रहेछ हौ यो, अब मेरो छोरी जत्रै रहेछ. ऊ चाहिँ 5 महिनाको बाछा, ऊ चाहिँ 5 महिनाको बाछी. कत्रो ठुलो खालको रहेछ नि त, जुम हेर्न आउनु मन परिरहेको थियो कि यहाँ त आएको. अब चाहिँ हामीले त्यो अघि टिपेको सागलाई पनि मजाले केलाएर चाहिँ यसरी गर्दैछु म चाहिँ हो. त्यतिकै घुम्दा घुम्दै दिन पनि गयो आजको. अब चाहिँ बेलुकाको डिनरको लागि पनि रेडी गर्न आँटेको मैले चाहिँ. अन्त आजको लागि चाहिँ यति नै भिडियो एकदम सर्ट छ है. अन्त कन्टिन्यू बनाइरहनु भ्याउँदिनँ म त्यति टाइमले गर्दाखेरि नानीले गर्दा. अनि त्यही भएर चाहिँ तर पनि म बिबिचमा बनाउने कोसिस गर्नेछु हो. अन्त हजुरहरूले चाहिँ सागलाई के भन्नुहुन्छ हो कमेन्ट गरिदिनु होला है. अन्त आजको लागि चाहिँ यति नै, बाई, टेक केयर.